अघिल्लो जन्म मंगल ग्रहमा बिताएर अहिले पृथ्वीमा पुनर्जन्म लिएका एकजना रुसियन बालकले मंगल ग्रहमा आफू हुँदाको रहस्यमय कुराको खुलासा गर्नुका साथसाथै उनले हाम्रो पृथ्वीका बारेमा पनि विभिन्न भविष्यवाणीहरू गरेका छन्। ती भविष्यवाणीहरू सुन्दा निकै भयानक र डरलाग्दा रहेका छन्। नमस्कार, यहाँहरू सबैलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आजको श्रृङ्खलामा हामीले रसियामा बस्ने एकजना बच्चाको कहानी लिएर आएका छौँ। हामीलाई अन्तिमसम्म साथ दिनुहोला, साथै तपाईँलाई आजको श्रृङ्खला जस्तो लाग्दछ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। सामान्यतया बच्चाहरू जन्मेको 5-6 महिनासम्म आफ्नो टाउको उठाउन सक्दैनन्, तर बोरिस्का क्रिपियानोभिच नामक यी बच्चाले आफ्नो टाउको 2 हप्तामै उठाउन थालेका थिए भने उनले निकै अनौठा प्रकृतिका हरकतहरू पनि देखाउने गर्दथे। जब उनका बुवा आमाले 2 हप्ते बच्चाले आफ्नो टाउको आफै उठाउँदै यताउता गरिरहेको देख्दा उनीहरूले ऊभित्र धेरै किसिमका क्षमता भएको हुन सक्ने भनेर त्यसलाई खोजी गर्न थालेका थिए। बोरिसको जन्म सन् 1996 रुसमा भएको थियो। बोरिस जन्मेको केही हप्तामै बोल्न सुरु गरेका थिए। जब उनी 18 महिनाका भए तब उनले कुन भाषालाई कसरी पढ्ने र कस्तो चित्र कसरी बनाउने भन्ने पनि जानकारी थियो। यस्तो अनौठो खालको क्षमता भएका यी बच्चाले किन्डरगार्डन 2 वर्षमै सुरु गरेका थिए। उनका क्लास टिचरहरू उनको त्यो अनौठो कला देखेर चकित हुने गर्दथे। उनले आफ्ना उमेरका बच्चाहरूले भन्दा एकदमै प्रगति गरिरहेका थिए। एक दिन उनका शिक्षकहरूले उसले अन्तरिक्षका बारेमा निकै रुचि देखाएको महसुस गरे र त्यो कुरा उसका बुवा आमालाई बताए। तर सबैभन्दा अनौठो कुरा यो थियो कि उसका बा आमाले अन्तरिक्ष सम्बन्धी केही कुरा पनि नबताएको खुलासा गरे। त्यसो भए 2 वर्षकै उमेरमा यी बच्चाले सबै ग्रह, तारा र कन्सुलेसनको बारेमा कसरी जानकारी प्राप्त गरे त? धेरैजसो विशेषज्ञहरूले यी बच्चाको जाँच गरे र उनीहरूले यी बच्चालाई जिनियस बच्चा भनेर पनि घोषणा गरे, किनभने बिस्तारै उनमा भएको अन्तरिक्ष ज्ञान बाहिर आउँदै थियो र 7 वर्षको हुँदासम्म चलिरह्यो। जब ऊ 7 वर्षको भयो तब उसले मातापितालाई एउटा त्यस्तो खबर सुनायो जसले पुरा विश्व जगतका साथसाथै वैज्ञानिकहरू पनि चकित हुन पुगे। एक दिन उनी आफ्ना आमा बुबासँग क्याम्पिङमा गएका थिए र त्यति बेला उसले आफ्ना अभिभावकसँग आफ्ना कुराहरू भन्न सुरु गरे कि उनी यस धरतीको मानिस नभएको र उनी मङ्गल ग्रहबाट पृथ्वीलाई बचाउन आएको कुरा बताए। उसको यो कुरा सुनेर उसका अभिभावकका साथसाथै क्याम्पिङ साइटमा बसेका सबै मानिसहरू आश्चर्यचकित भए। उनले विशेष गरी सबैलाई यो बताएका थिए कि उनको अघिल्लो जन्म मङ्गल ग्रहमा भएको थियो। यो कुरा सुनेर त्यहाँ आसपासका सबै मानिसहरू छक्क परिरहेका थिए कि यो बच्चाले के भनिरहेको छ। बिस्तारै उनका यी सबै कुराहरू संसारभरि फैलिए र उनले बताए कि उनको अघिल्लो जिन्दगी मार्समा बिताएका थिए। साथै उनले यो पनि भनेका थिए कि पृथ्वीमा उनी जस्तै कैयौँ बच्चाहरू छन् जसलाई मङ्गल ग्रहबाट पृथ्वीमा पठाइएको थियो। साथै उनले यो पनि भनेका छन् कि उनी जस्ता बच्चाहरूलाई इन्डिगो चिल्ड्रेन्सका नामले चिन्ने गरिन्छ। सुरुमा उनका यी कुराहरू बिल्कुलै विश्वासै गर्न नसकिने पागल कुरा जस्ता थिए, तर त्यही कुरा केही मानिसहरूलाई साँचो जस्तो लागिरहेको थियो। हजुरलाई पनि उसका यी कुराहरूमा विश्वास नलाग्न सक्छ, त्यसैले अब हामी उसको एकदमै रहस्यमय क्षमताको बारेमा बताउन गइरहेका छौँ। साथै हामीले यो पनि बताउनेछौँ कि उसले पृथ्वीको बारेमा के कस्तो भविष्यवाणी गरेको थियो भनेर। उसले दिएका ती जानकारीहरूलाई वैज्ञानिकहरूले सानो बच्चाले भनेको हो भन्ने रूपमा लिएनन्, तर ती बच्चालाई यति सानो उमेरमै अन्तरिक्ष सम्बन्धी यस्तो जानकारी स्कुल नै नगइकन कसरी थाहा भयो होला त? यो जानकारी सुनेपछि तपाईँ पनि चकित हुनेहुनेछ। उनी टिनेज अवस्थामा प्रवेश गरेपछि उनले क्याम्पिङ साइटमा भनेका कुराहरूलाई सत्य साबित गरिदिए। उनले क्याम्पिङ साइटमा भनेका कुराहरूलाई एउटा टिभी सोमा गएर भनेपछि उनको कहानी संसारभरि फैलियो र उनले बताए अनुसार मार्समा बसोबास गर्ने सबैको उमेर 35 वर्ष पुगेपछि बढ्न रोकिने गर्दछ। उनलाई किन यस्तो हुन्छ भनेर सोद्धा उनले त्यहाँका सबै मानिसहरूले कार्बन डाइअक्साइड ग्यासबाट श्वास लिने भएको हुनाले त्यस्तो भएको हो भन्ने जवाब दिए भने बोरिसले यो पनि भने कि त्यहाँका मानिस पृथ्वीका मानिसहरूभन्दा अग्ला हुने गर्दछन् र त्यहाँ पृथ्वीको भन्दा पनि अझै अत्याधुनिक टेक्नोलोजी भएको पनि बताए। त्यही टेक्नोलोजीको प्रयोग गरी अन्तरिक्षका जुनसुकै स्थानमा आवत जावत गर्नुका साथसाथै
त्यहाँका मानिसहरू समययात्रा पनि गर्ने गर्दथे। त्यही अत्याधुनिक टेक्नोलोजीकै कारण मङ्गल ग्रहमा न्युक्लियर युद्ध भयो र त्यही युद्धका कारण मङ्गल ग्रहबाट जीवनको अस्तित्व विलय भयो। त्यसपछि बोरिसले आफू मार्समा हुँदाको पुरानो जीवनको बारेमा पनि बताउन सुरु गरे। उनका अनुसार उनी 14-15 वर्षको हुँदा मार्समा एक प्रकारको युद्ध भइरहेको थियो र उनी त्यो युद्धमा भाग लिएका थिए किनकि उनलाई त्यहाँका अधिकारीहरूले उड्ने खालको हतियार दिएका थिए जसको सहायताले उनले दुश्मनको क्षेत्रमा आक्रमण गर्ने गर्दथे। साथै उनले ती साथीहरूको बारेमा पनि भने जसले त्यो युद्धमा सँगै भाग लिएका थिए। उनले आफ्नो जीवनमा धेरै पटक उडन तस्तरीमा बसेर अन्तरिक्षको यात्रा गरेका थिए भने कहिलेकाहीँ आफ्नो त्यो साधनमा बसेर पृथ्वी नजिकैबाट पनि आवाजावत गर्ने गर्दथे। उनले यो पनि भने कि मङ्गल ग्रहमा बस्ने मानिसलाई मार्सियन भन्ने गरिन्थ्यो र तिनीहरूले बनाउने स्पेससिप एकदमै अत्याधुनिक हुने गर्दथे जसमा बसेर पुरा युनिभर्सको यात्रा गर्न सकिन्थ्यो। साथै बोरिसले मङ्गल ग्रहको एउटा कालो सत्य पनि बताए। मार्सको टेक्नोलोजी निकै अत्याधुनिक भएको हुनाले त्यही टेक्नोलोजी त्यहाँका सबै मानिस र जीवहरूको मृत्युको कारण बनेको थियो किनभने तिनीहरू त्यही टेक्नोलोजीको मद्दतले अन्तरिक्ष यात्रा मात्रै नगरी समय यात्रा पनि गर्ने गर्दथे। त्यही टेक्नोलोजीका कारण मङ्गल ग्रहमा न्युक्लियर युद्ध भयो र त्यो युद्धलाई मार्सियनहरूले रोक्न सकेनन् र त त्यही युद्धका कारण सबै मार्सियनहरूको विनाश भयो। साथै मार्सबाट जीवनको अस्तित्व पनि विलय भएर गयो। उनले यो पनि भने कि मैले यो कुरा मजाकको रूपमा भनेको होइन, यो त पृथ्वीका सबैलाई चेतावनी दिएको हुँ किनभने मार्समा भएको त्यो युद्धपछि बचेकालाई आफ्नो ग्रहमा जे भयो त्यो छिमेकी ग्रहमा नहोस् भन्ने चिन्ता बढ्दै गयो र मलाई पृथ्वीको रक्षा गर्नका लागि यहाँ पठाइयो किनभने अहिले पृथ्वीको जुन हालत छ त्यो चलि नै रहने हो भने मार्सको जस्तो दिन पृथ्वीमा पनि नआउला भन्न सकिँदैन। त्यसैले पृथ्वीका सबै मानिसहरू पहिले नै जागरूक हुनु जरुरी देखिन्छ। उनले यति मात्रै नभनी आफूसँग पृथ्वीलाई मार्सको जस्तो दुर्दशाबाट बचाउने उपाय पनि भएको बताए। उनले भने कि पृथ्वीमा मानव सभ्यतालाई बचाइराख्नको लागि हामीले पृथ्वीमा रहेको ग्रेट स्प्रिङ्स अफ गिजालाई खोल्नुपर्ने हुन्छ। यदि हामीले त्यो स्ट्याचुलाई खोल्ने आइडिया पत्ता लगाउन सक्यौँ भने हामीले त्यो सिक्रेट कुरा पत्ता लगाउनेछौँ। उनले यो पनि भने कि त्यसलाई कसरी खोल्न सकिन्छ भन्ने जानकारी त्यसको कानको पछाडि हुनसक्छ र त्यसको बारेमा उनलाई थाहा नभएको बताए। यसका अलावा पिरामिड अफ गिजाको राजको बारेमा हामीले थाहा पाउन सक्यौँ भने हामीसँग ती सबै चिज हुनेछन् जुन हामीले सोचेका नै छैनौँ। सायद हजुरहरूलाई यी बच्चाका कुरामा विश्वास नलाग्न सक्छ तर यो सत्य नै हो कि पिरामिड अफ गिजाभित्र धेरैभन्दा धेरै रहस्यहरू लुकेर रहेका छन्। त्यसभित्रबाट हामीले इतिहासका कैयौँ जानकारीहरू लिन सक्दछौँ। हुनसक्छ त्यहाँबाट एलियन टेक्नोलोजी भेटिन पनि सक्छ जसले हाम्रा सबै समस्याहरूको समाधान गर्न सक्दछ। ती बच्चाका कुरा सुनेर धेरै मानिसहरूले भन्ने गर्छन् कि यो बच्चाले कतैबाट साइन्सका 2-3 किताब पढेर आएको छ र त यस्तो हरकत गरेको छ। तर त्यो भन्नुभन्दा पहिला यो कुरा पनि भुल्नु हुँदैन कि जब सन् 2017 बोरिसले बताए अनुसार वैज्ञानिकहरूले पिरामिड अफ गिजाको वरिपरि उत्खनन कार्य सुरु गरे किनकि वैज्ञानिकहरूले त्यो भित्र जाने बाटो खोजिरहेका थिए। वैज्ञानिकहरूको कैयौँ प्रयासपछि भित्र जाने बाटो भेटियो र त्यो भित्र जे भेटियो त्यसले ती बच्चाले भनेको कुरामा अझै विश्वास बढ्न लाग्यो। उनले भनेका थिए कि त्यो ठुलो स्ट्याचुभित्र केही न केही त पक्कै पनि लुकेर रहेको छ। त्यसैले वैज्ञानिकहरूले त्यो पिरामिडको जाँच गर्दा ती वैज्ञानिकहरू पिरामिडको टेक्निक देखेर हैरान भए। हजुर हो, पिरामिडभित्र एउटा 100 फिट लामो खाली स्थान पाइयो जुन पिरामिडको बीच भागमा थियो। साथै यो एउटा आइमेहरूको कब्रिस्तान भएको हुनाले त्यसको बारेमा विस्तृत खोज तलास नगरी कसैले आफ्नो मुख खोलेनन्। तर यो कुरा पक्का छ कि इतिहासका मान्छेहरूले यो पिरामिड त्यत्तिकै त बनाएका थिएनन् होला। यो पिरामिडभित्र केही न केही त्यस्तो रहस्य लुकेको छ जुन हामीले खोज्न बाँकी नै छ। यो पिरामिडका बारेमा रुसियन बच्चा बोरिसले यो भन्छन् कि कुनै समयमा यो पिरामिड स्पेससिप ल्यान्डिङ गर्ने घर थियो जुन स्पेससिपमा मार्सबाट मानिसहरू आउने गर्दथे। तिनीहरूले आफ्नो स्पेससिपलाई यही पिरामिडभित्र राख्ने गर्दथे। जति जति बोरिसको उमेर बढ्दै गयो तब उनलाई विभिन्न अन्तर्वार्ता र टिभी सोहरूमा देख्न थालियो। तर उनका कुराहरू सुनेर मानिसहरूले दुई प्रकारका मत राख्न थालेका थिए। केही मानिसहरूले उसलाई विश्वास गर्थे भने केही मानिसहरूले त्यो कुरालाई
बकवास भन्ने गर्दथे। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यी बच्चाले दिएको न्युक्लियर वारको चेतावनी बिल्कुलै सही छ, तर यी बच्चाले भनेका अरू कुरा तब मात्रै प्रमाणित गर्न सक्छौँ जब यी बच्चालाई मार्समा लिएर जान सकिनेछ। हवस् त, आजलाई यो जानकारी यति मात्रै। पुनः अर्को श्रृङ्खलामा नयाँ जानकारी लिएर अवश्य पनि आउनेछौँ। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै तपाईँलाई आजको यो भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल बटन दबाउनुहोला, किनभने यस्तै जानकारीहरू तपाईँले सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, आजलाई बिदा हुन्छौँ। नमस्कार, तपाईँहरूका दिन शुभ रहन्।